मिनासान कोनिचिवा। आज इन्फो लेभल लेसन 31 को बारेमा जानकारी गराउँछु। लेसन 31 मा पढ्नुपर्ने के छ भने यसमा ग्रामर रहेको छ इकोके। इकोके भनेको भोनिसल फर्म है। भोनिसल फर्म भनेको नेपालीमा औ भन्ने मिनिङ बुझिन्छ। जस्तै खाऊ, गरौँ हैन, सँगै केही कुराहरू गरौँ भन्ने बेलामा प्रयोग गरिन्छ। अर्को रहेको छ इकोके प्लस तो ओमोत्तेमास है। इकोके प्लस तो ओमोत्तेमासको अर्थ औ कि भनेर सोचिरहेको छु भन्ने मिनिङ बुझिन्छ। अब हामी पढौँ इकोके है। इकोके भनेको के हो त? औ, डट औ है। जस्तै खाऊ, जाऊ, लेट्स गो हैन, लेट्स इट भन्ने मिनिङ बुझिन्छ भने यसलाई चाहिँ मास्यौको प्लेन फर्म र मास्यौको सर्टकट फर्म हो भनेर पनि बुझिन्छ है। यसलाई चाहिँ हामीले मास्यौको सर्टकट फर्म हो भनेर बुझिन्छ र बुझ्नुपर्छ है। यो चाहिँ के हो त? इकोके हो। ओके, अब यो कस्तो अवस्थामा प्रयोग गर्ने? ओके, साथी, सहकर्मी, नजिकैको मित्रसँग र परिवारका सदस्य र जुनियरलाई मात्र प्रयोग गर्न मिल्छ है। यो भाषा चाहिँ आफ्नो साथी र सहकर्मी र नजिकैको मित्रसँग र परिवारका सदस्य र जुनियरलाई मात्र प्रयोग गर्न मिल्छ है। आफूभन्दा सिनियरलाई चाहिँ प्रयोग गर्न पाइँदैन है। सामान्य अर्थमा भन्नुपर्दा चाहिँ आफूभन्दा साना व्यक्तिले मात्र यो भाषा प्रयोग गर्न मिल्छ भने आफूभन्दा ठुलो मान्छेसँग चाहिँ यो भाषा प्रयोग गर्न मिल्दैन भनेर चाहिँ थाहा हुनुपर्छ। अब पढौँ हामी इकोके बनाउने तरिका है। इकोकेमा लाने तरिका है। फर्स्ट ग्रुप भर्बलाई इकोकेमा लाने तरिका है। भर्बको मास हटाएर अन्तिमको ई साउन्ड अक्षरलाई त्यसैको ओ साउन्डमा लगी उ जोड्ने। ओके, भर्बको मास हटाउने, त्यसपछि अन्तिमको ई साउन्ड आउने अक्षर हुन्छ, त्यसै ई अक्षरलाई नै ओ साउन्डमा लागेर उ थप्ने भनेको छ है। जस्तै रे हेरौँ, इक्जाम्पल हेरौँ। जस्तै खाइमास, खाइमास भनेको किन्छु है। अब खाइमासलाई इकोकेमा लाँदा अथवा चेन्ज गर्दा के गर्नुपर्छ भने सुरुमा मास हटाउने है। मास हटाउने, मास हटिसकेपछि ई साउन्ड अक्षर हुन्छ बाँकी रहेको, अनि ई साउन्डलाई ओमा लाँदा के हुन्छ? खा ओ हुन्छ, खा ओ हुन्छ, अनि ओ पछि के गर्ने? उ थप्ने है। जस्तै खाओ है। खाओ भने के हो? किनौ। खाइमासको इकोके चाहिँ के हुन्छ? खाओ हुन्छ। खाओ भनेको किनौ। इकोकेमा चेन्ज गर्दा चाहिँ के गर्नु पर्यो भने जस्तै आ इ उ ए ओ, आ इ उ ए ओ को अन्तिमको ओ साउन्डमा चेन्ज गर्नुपर्छ है। फर्स्ट ग्रुप भर्बलाई ई साउन्डलाई ओ साउन्डमा चेन्ज गर्नुपर्छ। अब नोमिमासको इकोके के हुन्छ त? भन्नुहोस्, ट्राई गर्नुहोस्। के हुन्छ त? नो मौ हुन्छ है। नो मौ, नो मौ भनेको पियौँ है। मास हट्यो अनि नो मौ गरेको छ है। अब अर्को भर्बलाई पनि इकोकेमा चेन्ज गरौँ। जस्तै खाएरिमास, खाएरिमास भनेको फर्किन्छु है। खाएरिमासको इकोके चाहिँ के हो त? खाएरौ है। मास हट्यो अनि खाएरौ भनेको फर्कौँ। अब अर्को रहेको छ इसोगिमास। इसोगिमास भनेको हतार गर्छु। अब इसोगिमासको इकोके के हुन्छ त? इसोगो हुन्छ है। मास हट्यो अनि ई साउन्डलाई ओ साउन्डमा लाँदा गो हुन्छ अनि उ थप्ने है त। इसोगो भनेको छिटो गरौँ है। अनि अर्को आसोबिमास भनेको खेल्छु होइन। अब आसोबिमासको इकोके के हो त? आसोबो है। आसोबो भनेको खेलौँ है। अर्को छ इकिमास। इकिमास भनेको जान्छु है। अब इकिमासको इकोके चाहिँ के हो त? इकौ नै हुन्छ, इकौ है, जाउँ। अर्को छ माचिमासको
इकौके के हो त मातौ पर्खौँ। हानासिमासको के हो त हानासौ कुरा गरौँ। खिकिमासको के हो त खिकौ सुनौँ। सागासिमासको के हो त सागासौ खोजौँ। अब अर्को रहेको छ आरुकिमासको के हुन्छ त आरुकौ हिँडौँ है। नाओसिमासको नाओसौ मर्मत गरौँ। यासुमिमासको के हुन्छ त यासुमौ आराम गरौँ। नोरिमासको के हुन्छ त नरौँ चढौँ। हाताराकिमासको हाता राखौ काम गरौँ। ओवारिमासको ओवारौ सकाउँ है। यसरी हामीले फर्स्ट ग्रुप भर्बलाई इकौकेमा चेन्ज गर्न सकिन्छ है। अब जो हामी नि ग्रुपको कसरी इकौकेमा चेन्ज गर्ने त्यसको बारेमा पढौँ। अब सेकेन्ड ग्रुप भर्बलाई इकौकेमा लाने तरिका है। भर्बको मासलाई हटाएर यो जोड्ने है। भर्बको चाहिँ मास हटाउने अनि यो मात्र जोड्ने हो, अरू केही पनि गर्नु पर्दैन है। जस्तो इक्जाम्पल हेरौँ। ताबेमासको इकौके के हुन्छ त मास हटाउने अनि के गर्ने यो थप्ने। जस्तै ताबेयो हुन्छ है। ताबेयो भनेको खाऊ। ताबेमास खान्छु ताबेयो खाऊ। अर्को छ ओबोएमासको के हुन्छ त अब इकौके ओबोएयो हुन्छ है। ओबोएयो भनेको सम्झियौँ है। ओबोएमास भनेको सम्झिन्छु, ओबोएयो भनेको चाहिँ सम्झियौँ। अब अर्को किमेमास भनेको निर्णय गर्छु है। किमेमासको इकौके के हुन्छ त किमेयो हुन्छ है। किमेयो है निर्णय गरौँ है। निर्णय गरौँ ओके। अर्को छ खाएमासको इकौके खाएयो हुन्छ है। खाएयो है। खाएमास भनेको फेर्नु चेन्ज गर्नु भने हो भने खाएयो भनेको चाहिँ चेन्ज गरौँ है, फेरौँ भनेको है त। चुजुकेमासको इकौके चुजुकेयो है। चुजुकेमासको चुजुकेयो लगातार गरौँ है। मिमासको मियौ हेरौँ है। मिमास हेर्छु, मियौ चाहिँ हेरौँ ओके। अर्को छ नेमासको नेयौ सुतौँ है। नेमास सुत्छु, नेयौ चाहिँ सुतौँ है। यसरी हामीले इकौकेमा चेन्ज गर्न सकिन्छ। अब अर्को रहेको छ आगेमास। आगेमास भनेको दिन्छु। आगेमासको इकौके आगेयो हुन्छ। आगेयो आगेयो भनेको दियौँ है, दियौँ ओके। अर्को छ निगेमास। निगेमास भनेको भाग्नु है। निगेमासको इकौके के हुन्छ त निगेयो हुन्छ। निगेयो भनेको भागौँ ओके। अर्को छ सुतेमास भनेको फाल्छु। सुतेमासको सुतेयौ हुन्छ। सुतेयौ भनेको के हो त फालौँ। अर्को छ इमासको इयौ। इमासको इयौ, इयौ भनेको बसौँ। अर्को रहेको छ उकेमास भनेको एक्जाम दिन्छु है। उकेमासको उकेयौ हुन्छ। उकेयौ उकेयौ भनेको जाँच दियौँ। अर्को छ मिचुकेमास भनेको पत्ता लगाउँछु है। मिचुकेमासको मिचुकेयौ हुन्छ है। मिचुकेयौ भनेको पत्ता लगाऊ। उएमासको
उवेयौ उवेयौ भनेको रोपौँ है। यसरी नै हामीले सेकेन्ड ग्रुप भर्बलाई इकौकेमा चेन्ज गर्न सकिन्छ है। सेकेन्ड ग्रुप भर्बलाई इकौकेमा चेन्ज गर्दा मास हटाउने अनि यो थप्ने है। भर्बको मास हटाउने अनि यो थप्ने है, अरू केही पनि गर्नु पर्दैन है। यो चाहिँ खासै गाह्रो छैन। ओके, आउ जाउँ हामी थर्ड ग्रुप भर्बलाई कसरी इकौकेमा चेन्ज गर्ने है त। अब थर्ड ग्रुप भर्बलाई इकौकेमा लाने तरिका है। थर्ड ग्रुप भर्ब जम्मा दुईवटा भर्ब हुन्छन्। एउटा खिमास हुन्छ, एउटा सिमास हुन्छ है। खिमासको इकौके चाहिँ कोयौ हुन्छ। कोयौ भनेको आउँ है। खिमासको कोयौ आउँ है। अनि सिमासको इकौके सियौ हुन्छ, गरौँ। सिमास गर्छु, सियौ गरौँ है। जस्तै इक्जाम्पल, सुस्सेकी सिमासको इकौके सुस्सेकी सियौ है। सुस्सेकी सिमास भनेको हाजिर हुन्छु, सुस्सेकी सियौ भनेको हाजिर हुहौँ अथवा हाजिर गरौँ। ओके, अर्को बेन्क्यौ सिमासको बेन्क्यौ सियौ है। अध्ययन गर्छु, बेन्क्यौ सियौ भनेको चाहिँ अध्ययन गरौँ है। अर्को केक्कोन सिमासको केक्कोन सियौ, केक्कोन सिमास बिहे गर्छु, केक्कोन सियौ बिहे गरौँ। ओके, अर्को रहेको छ खाइगी सिमास। खाइगी सिमासको इकौके खाइगी सियौ है। खाइगी सिमास मिटिङ गर्छु, खाइगी सियौ भनेको चाहिँ मिटिङ गरौँ है। यसरी नै हामीले इकौकेमा चेन्ज गर्न सकिन्छ। इकौके भनेको चाहिँ आफूभन्दा साना व्यक्ति र साथी, सहकर्मी र परिवारका सदस्य र आफूभन्दा जुनियरलाई मात्र प्रयोग गर्न सकिन्छ है। र यो कस्तो बेला र कस्तो अवस्थामा प्रयोग हुन्छ त है, यसको बारेमा पनि हामी पढौँ। ओके, सँगै निर्णय लिँदा र निश्चित गर्दा पनि प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ है। एकमा छ क्यौवा आनो होतेरुदे ताबेयौ। आज ऊ त्यो होटेलबाट खाऊ है। आज ऊ त्यो होटेलबाट खाना खाऊ। किनकि यहाँ के आएको छ भने ताबेयौ आएको छ है। यहाँ चाहिँ इकौके आएको छ। त्यसैले गर्दाखेरि कुनै काम सँगै हैन निश्चित गर्दा हैन कुनै काम सँगै निर्णय गर्दा पनि यो भाषाको प्रयोग हुन्छ। अर्को छ निहोने इस्योनी इकौ है। जापानमा सँगै जाउँ। ओके, अर्को छ आतरासी पासोकोन हो खाऊ। नयाँ पासोकोन किनौँ है। नयाँ पर्सनल कम्प्युटर किनौँ। ओके, अर्को रहेको छ जिखानगा नाइकारा इसोगो। जिखानगा नाइकारा इसोगो, समय नभएकोले छिटो गरौँ। अर्को ओच्यादेमो इसौनी नमौ। ओच्यादेमो इसौनी नमौ, चिया भए पनि सँगै पियौँ। अनि अरूलाई केही कुरा भन्दा पनि इकौकेको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ, कोनो खाबान उमैने तेजदाउ का। यो झोला गरौँ छ है, सहयोग गरौँ कि है। कोनो खाबान उमैने तेजदाउ का है। तेजदाउ का यसरी है त। अर्को छ मिन्ना खिताकारा हाजिमेयौ। मिन्ना खिताकारा हाजिमेयौ, सबैजना आइसकेकोले सुरु गरौँ है। अर्को छ सेन्सेनी खिते मियोने। सेन्सेनी खिते मियोने, सरलाई सोधी हेरौँ है। अर्को रहेको छ आशितावा यासुमी दाकारा दोबुचुए ने इकौ। आशितावा यासुमी दाकारा दोबुचुए ने इकौ, भोलि बिदा भएकोले जोतिर जाउँ।
हामीले यसरी नै वाक्यहरू बनाउन सकिन्छ है। हामीले यसरी नै इकौकेबाट वाक्यहरू र कुराकानी गर्न सकिन्छ। अब थोरै कुराकानी गरौँ। यसले भन्छ चुखारे ताने सुकुसी या सुमौका, चुखारे ताने सुकुसी या सुमौका। थकै लाग्यो है, एकैछिन आराम गरौँ कि। बिले भन्छ सौसियौ, त्यसै गरौँ। फेरि अर्को कुराकानी पनि गरौँ है। यसले भन्छ ओनखाका सुइता, ओनखाका सुइता, उफ भोक लाग्यो। अनि बिले भन्छ ज्या दोको खादे नानीका ताबियौ, त्यसो भए कतैबाट केही खाऊँ। अनि फेरि यसले भन्छ अनु खिस्सा नि हाइरा नाइ, ऊ त्यो कफी पसलमा छिर्ने होइन र। बिले भन्छ सोस्यौ, ओके त्यसै गरौँ। यसरी पनि हामीले कुराकानी गर्न सकिन्छ। अब फेरि अर्को पढौँ। आसिताकारा आतरासी सिकोतो हो हाजिमेयो, आसिताकारा आतरासी सिकोतो हो हाजिमेयो। भोलिदेखि नयाँ काम सुरु गरौँ है। अर्को छ मौ जिउ निजिदा हाय कुन्यौ, मौ जिउ निजिदा हाय कुन्यौ। 12 बजिसक्यो, चाँडो सुतौँ। ओके। अर्को रहेको छ योकु मिएनाइ कारा माएनो हौनी सुहारौ, योकु मिएनाइ कारा माएनो हौनी सुहारौ। राम्रोसँग देख्न नसक्ने भएकोले अगाडिको ठाउँतिर बसौँ। अब यो इकौकेईमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने आफ्नो इच्छाले नहुने कार्यमा प्रयोग हुँदैन र प्रयोग गरिँदैन है। जहाँ चाहिँ आफ्नो इच्छा नै छैन है, जुन काममा आफ्नो इच्छा छैन त्यसमा चाहिँ प्रयोग गर्न सकिँदैन है, प्रयोग गर्न हुँदैन। ओके। जस्तै इक्जाम्पल हेरौँ। सिनेमास भनेको मर्छु है। सिनेमासलाई इकौकेईमा चेन्ज गर्न सकिँदैन, किनकि अब सिनेमास मरौँ भन्ने हुन्छ भने मरौँ भनेर हामीले कहिले पनि भन्न पनि सकिँदैन र भन्न पनि मिल्दैन। त्यस कारण गर्दाखेरि यो चाहिँ हुँदैन। ओके। किनकि आफूलाई मरौँ मरौँ भन्ने कुरो त हुँदैन। त्यस कारणले यसमा चाहिँ इकौकेईमा चेन्ज गर्न सकिँदैन। ओके। अर्को छ खाचीमास, खाचीमास भनेको जित्छु होइन। अब खाचीमासले पनि हामीले इकौकेईमा चेन्ज गर्न सकिँदैन है। चेन्ज गरे तापनि यसको मिनिङहरू खासै प्रयोग हुँदैन है। जस्तै आफूले जितौँ भन्ने कुरामा चाहिँ खासै प्रयोग आउँदैन, तैपनि अब एक अर्कामा जितौँ भन्ने पनि अलिकति प्रयोग नभए तापनि बरु जित्नुपर्छ भन्ने चाहिँ मिनिङहरू बुझिन्छ है। अर्को छ माकेमास, माकेमास भनेको हार्छु होइन। अब यो माकेमासलाई इकौकेईमा चेन्ज गर्न सकिँदैन है। चेन्ज गर्न सके तापनि के हुन्छ भने खासै यो प्रयोग हुँदैन। जस्तै अब हारौँ होइन, आफूहरू हारौँ भन्नेहरू खासै त्यो कुराहरू पनि आउँदैन। त्यस कारणले गर्दाखेरि यो हारौँ भन्ने पनि युज हुँदैन। ओके। अब अर्को हेरौँ। वातासी वा आसिता हायाको ओकियो है, यो पनि प्रयोग हुँदैन। जस्तै म चाहिँ भोलि चाँडै उठौँ, किनकि आफूलाई उठाउँ त हुँदैन होइन, उठ्नुपर्छ चाहिँ हुन्छ बरु होइन। त्यस कारणले गर्दाखेरि यो पनि हुँदैन, किनकि आफूले नभइकन सँगै है, सँगै कोही साथीहरू हुँदाखेरि मात्र जस्तै भोलि चाहिँ चाँडै उठौँ भन्ने मिनिङ चाहिँ बुझिन्छ। ओके। वातासी वा चाहिँ भन्न मिल्दैन। ओके। अर्को छ वातासी वा आसिता हायाको ओकिमास, म चाहिँ भोलि चाँडो उठ्छु। फेरि यो चाहिँ हुन्छ है, चाहिँ हुन्छ र माथिको चाहिँ प्रयोग गर्न पाइँदैन है, प्रयोग गर्न मिल्दैन। ओके। अब हामी पढौँ इकौकेई, इकौकेई प्लस तो ओमोत्तेइमास है। इकौकेई भनेको भोलिसनल फर्म है। इकौकेई प्लस तो ओमोत्तेइमासको अर्थ के हो भने तो ओमोत्तेइमासको अर्थ आउँ कि भनेर सोचिरहेको छु। जस्तै जाउँ कि भनेर सोचिरहेको छु, जापान जाउँ कि भनेर सोचिरहेको छु र केही गरौँ कि भनेर सोचिरहेको छु भन्ने मिनिङ बुझिन्छ।
जस्तै लामो समयदेखि आफूले सोचिरहेको कुरा वा योजनालाई व्यक्त गर्नुपर्दा प्रयोग हुन्छ र अरूको योजना र विचारभन्दा पनि प्रयोग हुन्छ है। यो चाहिँ तपाईँ आफ्नो भविष्यको बारेमा है, आफ्नो भविष्यको योजनाको बारेमा भन्दाखेरि चाहिँ यो भाषाको प्रयोग हुन्छ है। यसमा चाहिँ जहिले पनि इकौके आउनुपर्छ है। इकौके प्लस तो ओमोतेमास गरेर भनिन्छ। र आफूले धेरै पहिलादेखि नै सोचिरहेको कुरा अथवा योजना अथवा भविष्यमा तपाईँले यसो यस्तो गरौँ कि भनी सोचिरहेको छ भने यस्तो बेलामा चाहिँ हामीले यो इकौके प्लस तो ओमोतेमासको प्रयोग गर्न सकिन्छ र प्रयोग गर्नुपर्छ। अब इकौके प्लस तो ओमोतेमासलाई प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू, जस्तै सोचिरहेको कुरा मात्र प्रयोग गर्ने है, निर्णय होइन। किनकि फ्युचर अथवा भोलिका कुरा होस् है, यो सोचेको मात्र कुरा गर्ने, किनकि तपाईँले निर्णय गरेको हुँदैन, फिक्स हुँदैन है। यो कुराको चाहिँ फिक्स हुँदैन, तर भोलिका अथवा भविष्यको कुरा होस् है। अर्को छ एकदमै सामान्य कुरामा प्रयोग नगर्ने। ओके, एकदमै सामान्य सिम्पल कुरामा चाहिँ प्रयोग नगर्ने र आफ्नो नियन्त्रण नहुने कुरामा प्रयोग नगर्ने, जसमा चाहिँ आफ्नो कन्ट्रोल छैन होइन, आफ्नो कन्ट्रोल छैन भने त्यसमा पनि प्रयोग नगर्ने। ओके, जस्तै इक्जाम्पल हेरौँ। नाचु यासुमी वा उमिनी इकौतो ओमोतेमास। गर्मी बिदामा चाहिँ समुद्र जाउँ कि भनी सोचिरहेको छु। यसमा के आयो? इकौके, इको प्लस तो ओमोतेमास आएको छ है। किनकि यहाँ चाहिँ आफ्नो सोचिरहेको कुरा मात्र रहेको छ है, फिक्स भएको छैन है। जाउँ कि भनेर अथवा जाउँ कि भनी सोचिरहेको छु है। यसरी हामीले इकौकेमा प्लस तो ओमोतेमास प्रयोग गर्न सकिन्छ है। अब अर्को इक्जाम्पल हेरौँ। निहुङ्गो वो बेन्क्योसिते निहुने इकौतो ओमोतेमास। जापानिज भाषा पढेर जापान जाउँ कि भनी सोचिरहेको छु है। यसमा पनि के आएको छ? इकौके आएको छ। यो पनि तपाईँको सोच हो है, तपाईँको योजना मात्र हो, फिक्स कुरा चाहिँ भएको छैन। ओके, अब अर्को हेरौँ। कोन्दो नो निचियोबी वा खाइमोनो नि इकौतो ओमोतेमास। अर्को आइतबार चाहिँ सपिङमा जाउँ कि भनेर सोचिरहेको छु। अब अर्को पनि हेरौँ। अमेरिकानो पासोकोन वो खाओतो ओमोतेमास। अमेरिकाको पिसी अथवा पर्सनल कम्प्युटर किनौँ कि भनेर सोचिरहेको छु है। अमेरिकाको पर्सनल कम्प्युटर किनौँ कि भनेर सोचिरहेको छु। देनकी जिदौसा वो खाओतो ओमोतेरुन देसु गा। दोरेगा यी देसका। इलेक्ट्रिक कार किनौँ कि भनेर सोचिरहेको छु, त्यसैले कुन चाहिँ राम्रो होला? यसरी पनि अरूलाई क्वेसन गर्न पनि सकिन्छ। अब अर्को कुराकानी गरौँ। रेन्क्यु वा नानी वो सिमास्का। लामो बिदामा के गर्नुहुन्छ? बिले भन्छ इए दे इक्कुरी यासुमौतो ओमोतेमास। घरमै बिस्तारै आराम गरौँ कि भनेर सोचिरहेको छु। ओके, अर्को छ। यसले भन्छ गाईको जिन तौरो कुनी वा मौ इकिमास्ताका। विदेशी नागरिक दर्ता गर्न चाहिँ जानु भइसक्यो। अनि बिले भन्छ इए मादा इत्तेइमासेन आस्ता इकौतो ओमोतेमास। अझै गएको छैन, भोलि जाउँ कि भनेर सोचिरहेको छु है। यसरी पनि हामीले कुराकानी गर्न सकिन्छ। अब अर्को हेरौँ। आसिता नानी वो सिमास्का। भोलि के गर्नुहुन्छ? बिले भन्छ एइगा वो मियौतो ओमोतेमास। फिल्म हेरौँ कि भनी सोचिरहेको छु। अब अर्को। तेन्किन नो कोतो वा मौ खाजोको नि हानासिमास्ताका। जागिर सरुवाको कुरा परिवारलाई
कुरा गरिसक्नुभयो। अनि बीले भन्छ इए मादा खाजोको नि हानासितेई मासेन कोनबान खाजोको नि हानासौतो ओमोतेइमास। अझै परिवारलाई कुरा गरेको छैन। आज बेलुका परिवारलाई कुरा गरौँ कि भनी सोचिरहेको छु। है, यसरी नै हामीले कुराकानी गर्न सकिन्छ। ओके, आज हामीले इकोकेलाई कसरी चेन्ज गर्ने र इकोके कसरी प्रयोग गर्ने र कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने बारेमा हामीले पढिसकेका छौँ। अब बाँकी अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। मिनासान सायोनारा।